हार्दिक नमन दर्शकबिन राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन समादरणीय दर्शकबिन सदाजस्तै आज पनि हामी भाग्यदर्शन कार्यक्रम लिएर उपस्थित भएका छौँ दर्शकबिन्द कार्यक्रमको शुभारम्भमा केही श्लोकलाई उच्चारण गरौँ र कार्यक्रमको शुभारम्भतर्फ लागौँ ॐ आपदामपहरतारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः नीलाम्बुजस्यामस्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायक చారుమామి రావ రఘువంశనాథం ఓ యాంద్రుతారహారధవలా సుబ్రవస్రావృతీ వరదన్నమతకరా సేత పద్మాసనా యబ్రహ్మాచిశంకరా ప్రభితి దేవైర్ సదా సంది సామం పాదు సరస్వతి భగవతి నిశేషజాడ్యా పహ ద్రశక్ आजको पञ्चाङ्ग खण्डलाई अबको क्रममा जोडौँ विशेषता आज दुई हजार उनासी साल कार्तिक तेइस गते बुधबार रहेको छ तदनुसार नोभेम्बर नौ दुई हजार बाइस विश्व स्वतन्त्रता दिवसका रूपमा पनि आजको दिन रहेको देखिन्छ मङ्सिर कृष्ण प्रतिपदा तिथि रहेको छ प्रतिपदा तिथि सत्र अझ पाँच बजेर छत्तिस मिनटसम्म छत्तिस मिनट छप्पन्न सेकेन्डसम्म रहने देखिन्छ आजको दिनमा त्यसै गरेर सूर्योदय बिहान छ बजेर उन्नाइस मिनट सडचालिस सेकेन्डमा हुने देखिन्छ र भने सूर्यास्त पाँच बजेर चौध मिनट अनि छप्पन्न सेकेन्डमा हुने देखिन्छ समग्रमा आजको दिनमान दस घन्टा पचपन्न मिनट रहेको छ दर्शकबिन त्यस्तै आज नक्षत्र अन्तर्गत कृतिका नक्षत्र रहेको छ यो दिवा तिन बजेर पच्चिस मिनटसम्म रहन्छ भने करणमा कौलभकरण रहेको छ पाँच बजेर छत्तिस मिनटसम्म योगमा बरियान योग रहेको छ भने चन्द्रोदय पाँच बजेर उनाचास मिनटमा रहेको छ भने चन्द्रास्त छ बजेर छप्पन्न मिनटमा हुने देखिन्छ चन्द्र राशि आज मेष रहेको छ आठ बजेर पन्ध्र मिनटसम्म रहने देखिन्छ त्यसै गरेर आज श्री सूर्य सूर्य दशा भएका बालकहरूको आज जन्म हुने देखिन्छ विशेष गरेर मेष वा वृष राशिका बालकहरू आज जन्मने देखिन्छ र उनीहरू को जन्म आज आद्य दशाका रूपमा सूर्य दशामा उनीहरूको जन्म हुने गर्दछ विशेषतः सूर्य दशाले जन्मिएका बालकहरू अत्यन्तै उर्वर अथवा तीक्षण प्रशासनिक क्षेत्रमा लाग्ने किसिमका बालकहरू आज जन्मने बालकहरू रहने देखिन्छ विशेष गरेर उनीहरूको जन्म भएको अवस्थामा ओम्ड सूर्यय नम भन्ने मन्त्र उच्चारण गर्न सकियो भने अझ त्यसले सकारात्मक प्रभाव बालकहरूमा पार्ने पनि ज्योतिषशास्त्रमा उल्लेख गरेको देखिन्छ दर्शकबिन यो त रह्यो आजको पञ्चाङ्ग खण्ड पञ्चाङ्गले के कस्तो समयलाई इङ्गित गरेको छ त्यो समयलाई ख्याल गरौँ विशेषतः आजको लागि शुभ समयलाई हामीले जोडौँ अशुभ समय भन्दा पनि आजको लागि शुभ समय कति बेला छ भन्ने कुरालाई ख्याल गरेर आफ्नो कार्य प्रारम्भ गर्न सक्छौँ दर्शकबिन सर्वप्रथम आजको लागि शुभ समय भनेको एघार बजेर चौवालिस मिनटदेखि एघार बजेर बाइस मिनटको समयको समय अत्यन्तै शुभदायक समय रहेको छ तपाईँले जुनसुकै कार्य प्रारम्भ गर्नका लागि यो उपयुक्त समय र लाभदायी समय रूपमा रहने देखिन्छ यो त रह्यो पञ्चाङ्गसँग सम्बन्धित जानकारी र आजका लागि शुभ मितिका लागि बारेमा तपाईँहरूलाई अवगत गराएँ अब हामी राशिफललाई जोड्छौँ राशिफलका बारेमा चर्चा गर्छौँ र राशिफलले तपाईँलाई के कस्तो भन्छ त्यसलाई तपाईँहरूले अपनाएर अगाडि बढ्नुहुन्छ भन्ने आशा लिएका छौँ राशिफलकै क्रममा मेषादि राशिहरूबाट जोड्छौँ सर्वप्रथम मेष राशि मेष राशि हुने तपाईँ महानुभावहरूको आजको दिन अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पनि काम सम्पन्न हुने अवस्था देखिन्छ विशेष गरेर समयको सदुपयोग तपाईँले गर्नुपर्ने देखिन्छ समयलाई अलिकति दे सावधानीपूर्वक अपना अपनाउनु पर्ने देखिन्छ समयको गतिलाई तपाईँले अलिकति पछ्याउन नसक्दा केही दुःखदायी अवस्थाहरू पनि सृजना सक्छ अर्थात् समयलाई पछ्याएर तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ गुरुजनहरूको सहयोग अनि बुद्धिको प्रयोग गरेर तपाईँ अगाडि बढ्दा शुभदायक देखिन्छ विद्यार्थीहरूको विद्यार्थीवर्गहरूका लागि पनि अध्ययन अध्यापनमा अलिकति रुचि घटेर जाने देखिन्छ तसर्थ ओम बुम बुदाय नमः भन्ने मन्त्र उच्चारण गर्न सक्नुहुनेछ व्यापारमा लाग्नेहरूले व्यापारिक क्षेत्रबाट पनि केही शुभ लाभ मध्यम अवस्थाको समय रहेको देखिन्छ त्यसरी नोकरीमा लाग्नेहरूका लागि पनि आजको दिन मध्यम रहेको देखिन्छ तपाईँले कुनै पनि कार्य प्रारम्भ गर्दाखेरि आज दक्षिण गर्दा दिशाको यात्रा तय गर्न सक्नुहुनेछ भने विशेष गरेर रातो रङ र सेतो रङलाई प्राथमिकता दिएर आफ्नो दिनचर्या प्रारम्भ गर्न सक्नुहुनेछ यो त रह्यो मेष राशिका महानुभावहरूको आजको दिन कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी दिन सक्मिन् राशिफलकै क्रममा दोस्रो राशि वृष राशि वृष राशि हुने तपाईँ महानुभावहरूले आश मारेको फल पनि पुनः प्राप्ति गर्ने समय रहेको देखिन्छ गुह्य कुरा अथवा गोप्य कुरा तपाईँले पत्ता लगाउने समय पनि रहेको छ सामाजिक राजनैतिक हरेक क्षेत्रबाट तपाईँलाई शुभलाभको समय पनि रहेको छ चन्द्रमाको दृष्टिगोचर अनुसार तपाईँले शुभफल प्राप्ति गर्ने एउटा योग पनि रहेको छ पारिवारिक सहयोग तपाईँलाई अत्यन्त मात्रामा प्रचुर मात्रामा देखिन्छ पारिवारिक क्षेत्रबाट मावलका क्षेत्रबाट तपाईँलाई धेरै मात्रामा सरसहयोग हुने देखिन्छ जसले गर्दा तपाईँ आनन्दित हुनुहुनेछ आफ्नो कार्यमा लाग्नका लागि अझ तपाईँमा उत्साह बढेर जाने देखिन्छ विद्यार्थीवर्गहरूलाई नवीन खोज अध्ययन अनुसन्धानमा लाग्नका लागि थप थप प्रेरणा प्रदान हुने गर्दछ र विशेष गरेर बुद्धको स्मरण गरेर तपाईँले आफ्नो कार्यलाई दिनचर्यालाई अगाडि बढाउन सक्नुभयो भने होम बोम बुधाय नम भन्ने मन्त्र अथवा रुद्राक्षको पञ्चमुखी रुद्राक्ष तपाईँले धारण गर्ने अथवा त्यसलाई आजको दिनमा अपनाउने र आफू विद्यार्थीवर्गहरू आफ्नो नित्य कर्म अथवा पढाइ अध्ययन र अनुसन्धानमा अगाडि बढ्नुभयो भने तपाईँहरू सफल हुने देखिन्छ त्यसै गरेर व्यापारमा लाग्नेहरूले पनि आजको दिनमा चाहिँ मध्यम अवस्थाको सफलता प्राप्त गर्ने देखिन्छ भने नोकरीमा लाग्नेहरूले उत्तम सफलता प्राप्त गर्ने दिन रहेको देखिन्छ वृष राशि हुने तपाईँ महानुभावहरूले आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ कुनै पनि कार्य प्रारम्भ गर्दै हुनुहुन्छ भने गणेशजीको स्थिति गर्नु गणेशलाई सम्झनुहोस् अथवा ओम गम गमगणपते नम भन्ने मन्त्र उच्चारण गरेर आफ्नो दिनचर्यालाई अगाडि बढाउनु भयो भने दिन अझ बढी सार्थक अनि अर्थपूर्ण भएर जाने देखिन्छ यो तर यो वृष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यथित हुन्छ भन्ने बारेमा जानकारी दर्शकबिन राशिफलकै क्रममा तेस्रो राशि यानि कि मिथुन राशिका बारेमा चर्चा गरौँ मिथुन राशि हुने तपाईँ महानुभावहरूको स्वास्थ्यमा केही समस्या देखिन्छ केही चुनौतीको सामना तपाईँले गर्नुपर्ने देखिन्छ विशेष गरेर व्यापार व्यवसायमा भने तपाईँले केही लाभ प्राप्त हुन्छ स्वास्थ्यमा केही समस्या आए तापनि व्यापार व्यवसायका क्षेत्रमा तपाईँले लाभ प्राप्त गर्ने समय छ यात्राको योग पनि रहेको देखिन्छ शक्तिशाली व्यक्तिहरूसँग अथवा आफूभन्दा अलिकति माथिल्लो हरेक दृष्टिकोणबाट माथिल्लो तहका व्यक्ति भनिएकाहरूसँग तपाईँको प्रतिस्पर्धा हुन्छ र तथापि त्यो प्रतिस्पर्धामा पनि तपाईँले आजको दिनमा केही सफलता हात पार्ने देखिन्छ विशेष गरेर तपाईँको आजको दिन भनेको चुनौती हो समस्यासँग जुन्दै समय हो तथापि तपाईँले एउटा हनुमानको स्थिति गर्नुहोस् ओम हम हनुमते नम भन्ने मन्त्र उच्चारण गर्नुहोस् र अथवा हनुमानजीको स्तत्र स्त्रो स्तोत्र उच्चारण गरेर तपाईँले आफ्नो दिनलाई अगाडि बढाउन सक्नुहुन्छ त्यो गर्दा झनै बढी प्रभावकारी हुन्छ तपाईँले आजको दिनमा रातो रङ या हरियो रङलाई तपाईँले प्राथमिकता दिन पनि सक्नुहुनेछ जसले तपाईँलाई अर्थपूर्ण बनाउनका लागि अथवा कुनै पनि कार्य सम्पन्न गर्नका लागि सहजीकरण गरिरहेको हुन्छ यो त रह्यो मिथुन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यथित हुन्छ भन्ने बारेमा जानकारी आउनुहोस् तर सकिन् राशिफलकै क्रममा चौथो राशि यान कि कर्कट राशि कर्कट राशि हुने तपाईँ महानुभावहरूको सौखिन समय छ अत्यन्तै सुखदायी सुखभोग गर्ने समय देखिएको छ दाम्पत्य सम्बन्धमा पनि रमाउने समय छ भने प्रेमी प्रेमिका बिचको सम्बन्ध सुमधुर भएर जाने देखिन्छ हरेक दृष्टिकोणबाट तपाईँहरूको पनि प्रगाढ भएर जाने देखिन्छ एउटाले अर्काको मन बुझ्ने समय पनि रहेको देखिन्छ प्रेमको बन्धन कसिने समय हो अर्थात् तपाईँहरूको स्वास्थ्यका लागि पनि केही अलिकति सावधान अपनाउनु पर्ने हुन्छ आहार विहार जन्य कुराहरूमा अलिकति ध्यान पुर्याएर आफ्नो दिनचर्यालाई अगाडि पढाउनु भयो भने दर्शकबिन तपाईँहरूको दिन शुभदायक देखिन्छ त्यस्तै विद्याबुद्धि र विवेकको क्षेत्र बृहस्पतिको दृष्टिकोणबाट बुधको दृष्टिकोणबाट अत्यन्तै ते शुभदायक रहेको देखिन्छ तसर्थ विद्याबुद्धिमा लाग्ने व्यक्तिहरूले शुभदायक फल प्राप्त गर्न सक्ने देखिन्छ त्यसै गरेर नोकरीमा लाग्नेहरूका लागि पनि आज मध्यम अवस्थाको समय छ भने व्यापारमा लाग्नेहरूका लागि पनि मध्यम अवस्थाको समय देखिन्छ र समग्रमा तपाईँले सफलता प्राप्त गर्नका लागि आजको दिनमा विशेष गरेर आजको दिनमा तपाईँहरूले ओम बुम बुदाय नम भन्ने मन्त्र उच्चारण गरेर कुनै पनि कार्य प्रारम्भ गर्न सक्नुहुन्छ या पञ्चामृतको सेवन गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन अझै अर्थपूर्ण अनि सार्थक भएर जाने देखिन्छ जा। यो त हो चौथो राशि यानि कि कर्कट राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी दर्शक बिन राशिफलकै क्रममा पाँचौँ राशि यानि कि सिंह राशिका बारेमा चर्चा गरौँ अबको क्रममा सिंह राशि सिंह राशि हुने तपाईँहरूले अत्यन्तै आज नयाँ ज्ञान सिक्ने मौका प्राप्त गर्नेछ आम्दानी प्रशस्त बढेर जाने देखिन्छ तपाईँ महानुभावहरूको आम्दानी आज धेरै बढेर जाने देखिन्छ नयाँ सवारी साधन खरिदको योग पनि रहेको छ अर्थात् प्राप्तिको योग पनि रहेको छ तपाईँलाई चिट्टा इत्यादि कुराहरू प्राप्त हुने एउटा महत्त्वपूर्ण समय पनि देखिन्छ सम्मान पाउने समय छ विगतमा लामो समयदेखि तनावमा हुनुहुन्थ्यो झन्झटमा हुनुहुन्थ्यो अत्यन्तै बाधा व्यवधानमा तपाईँ गुज्रिरहनु भएको थियो भने आज त्यसले निकास प्राप्त गर्दैछ तपाईँ एउटा ऊर्जाशील भएर अगाडि बढ्दै हुनुहुन्छ अबको दिनमा र विशेष गरेर तपाईँले प्रभावकारी योजना तय गर्न सक्नुहुन्छ तर्जुमा गर्न सक्नुहुनेछ जसले तपाईँलाई आज शक्तिशाली बनाएर समाजमा र आफ्नो परिवारमा हरेक क्षेत्रमा तपाईँलाई प्रस्तुत गर्ने देखिन्छ विद्यार्थीवर्गहरूले पनि नवीन पाटोमा तपाईँहरू अध्ययनमा लाग्न सक्नुहुन्छ आफ्ना केही बिग्रेका नतिजाहरूलाई त्यसलाई समातेर सफलतातर्फ उन्मुख गर्ने समय पनि आजको दिनमा रहेको देखिन्छ र विशेष गरेर तपाईँहरूले बाणीबाट सम्पन्न गर्ने अध्ययनका क्षेत्रमा तपाईँहरू आज आजका दिनमा सक्सेस हुने देखिन्छ त्यसै गरेर आजको दिनमा व्यापारमा लाग्नेहरूले पनि विशेष गरेर व्यापार बोलीसँगै सम्बन्धित रिलेटेड व्यापारहरूमा तपाईँ लाग्न सक्नुहुन्छ त्यसमा लगानी गर्न सक्नुहुन्छ तर बोलीभन्दा अलिकति फरक तरिकाबाट मात्रै लगानी गर्ने कुरामा चाहिँ आज अलिकति समयमित हुनु नै उपयुक्त हुने देखिन्छ यो त रह्यो सिंह राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी राशिफलकै क्रममा छैठौँ राशि यानि कि कन्या राशिका बारेमा चर्चा गरौँ <Zynn> रोकिएका काम बन्ने उत्साह जाग्ने समय छ धेरै लामो समयदेखि तपाईँको रोकिएको काम बन्ने समय छ र उत्साह तपाईँको जागेर जाने देखिन्छ अथवा बढेर जाने समय छ सङ्घर्ष गरेर अधिकार जमाउने समय पनि रहेको छ तपाईँले अरूसँग प्रतिस्पर्धा गरेर सङ्घर्ष गरेर तपाईँले आफ्नो अधिकार जमाउन सक्नुहुनेछ तपाईँका शत्रुहरू अब किनारा लाग्दैछन् तिनीहरू पछाडि हट्दैछन् र कृषि पशुधनबाट तपाईँले प्रशस्त मात्रामा प्रचुर मात्रामा लाभ पनि प्राप्त गर्न सक्ने समय देखिन्छ विशेष गरेर कन्या राशि हुने महानुभावहरूले जल जमिन लगायतका क्षेत्रहरूमा लगानी गर्न सक्नुहुन्छ त्यसबाट ठुलो मात्रामा आय आमदानी गर्न सक्नुहुन्छ विद्यार्थीवर्गहरूका लागि पनि अत्यन्तै शुभदायक समय छ राम्रो नतिजा प्राप्त भएका कारण मन उत्साहित र उमङ्गित भएर जाने देखिन्छ तपाईँ कन्या राशि हुने महानुभावहरूको व्यापारमा लाग्ने अनि नोकरीमा लाग्नेहरूका लागि पनि पदोन्नतिको योग छ तपाईँहरूले सर्वत्र आफ्नो ख्याति प्राप्त गर्न सक्नुहुनेछ समग्रमा भन्नुपर्दा कन्या राशि हुने महानुभावहरूको आजको दिन अत्यन्तै उत्तम रहेको देखिन्छ तपाईँले अझ आफ्नो दिनलाई सार्थक अनि अर्थपूर्ण बनाउनका लागि विशेष गरेर दही वा दहीजन्य पदार्थ सेवन गर्न सक्नुहुनेछ भने पूर्व दिशाको यात्रा तय गरेर आज आफ्नो कार्यलाई प्रारम्भ गर्नुभयो भने अर्थपूर्ण भएर जाने देखिन्छ यो त रह्यो कन्या राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी आउनुहोस् दर्शकिन्द राशिफलका क्रममा सातौँ राशि तुला राशिका बारेमा चर्चा गरौँ अबको क्रममा तुला राशि धुला राशि हुने तपाईँ महानुभावहरूले ऋष्या गर्नेले काममा अलिकति अवरोध पुर्याउने अथवा बाधा व्यवधान सृजना गराउने समय रहेको देखिन्छ योजना अलिकति गोप्य राखेर रा, अगाडि बढ्दा नै उपयुक्त हुन्छ आफ्ना योजनाहरू अलिकति गोप्य अनि सावधानीपूर्वक तपाईँ अगाडि बढ्दा नै उपयुक्त हुने देखिन्छ व्यवसायमा लगानी बढाउने समय छ तपाईँले व्यवसायका क्षेत्रमा आर्थिक पाटोमा तपाईँ अबको समयमा चाहिँ अलिकति चनाको भएर अगाडि बढ्दा नै उपयुक्त हुने देखिन्छ जल जमिनका क्षेत्रहरूबाट तपाईँले प्रशस्त मात्रामा सफलता प्राप्त गर्न सक्नुहुन्छ अध्यात्ममा तपाईँको रुचि बढेर जाने देखिन्छ पारिवारिक सम्बन्ध सुमधुर देखिन्छ प्रेमी प्रेमिका दा दाम्पत्य जीवन पनि सफ, सफल सफल र फलदायी भएर जाने देखिन्छ भने इष्टमित्रहरूबाट तपाईँले प्रचुर मात्रामा सहयोग प्राप्त गर्ने समय पनि रहेको छ तर अलिकति तपाईँले व्यापारिक क्षेत्रमा केही कुरामा चाहिँ अलिकति तपाईँले लगानी बढाउने भए तापनि अपरान्नको समयमा चाहिँ अलिकति सजग हुनुपर्ने समय चाहिँ आजको दिनमा देखा परेको छ विशेष गरेर नोकरीका क्षेत्रमा लाग्नेहरूका लागि पनि आज उत्तम समय नै देखिन्छ विशेष गरेर देवताको स्मरण गर्न सक्नुहुनेछ तपाईँले आजको दिनमा ओम नागदे देवताभ्यु नम भन्ने मन्त्र उच्चारण गर्न सक्नुहुनेछ अथवा आफ्नो इष्ट देवताको स्मरण गर्न सक्नुहुनेछ कुल देवताको स्मरण गरेर पनि आजको दिनलाई सार्थक अनि धन्य तपाईँले बनाउन सक्नुहुनेछ दर्शकबिन तुला राशिका महानुभावहरूको पछि राशिफलकै क्रममा आठौँ राशि यानि कि वृश्चिक राशिका बारेमा चर्चा गरौँ अबको क्रममा वृश्चिक राशि मान्यजनसँग अलिकति विवाद सिर्जना हुने देखिन्छ आफूले मानेका विशिष्ट अनि माथिल्ला तहका व्यक्तिहरूबाट तपाईँले अलिकति विवादमा फस्ने देखिन्छ तथापि अपरान्हको समयमा भने तपाईँप्रति हेर्ने दृष्टिकोणमा केही न केही परिवर्तन आउने देखिन्छ पठन पाठनका क्षेत्र अध्ययन अध्यापनका क्षेत्र अथवा शैक्षिक क्षेत्र भने तपाईँको शुभदायक अनि अर्थपूर्ण देखिन्छ आजका लागि स्वादिष्ट भोजनको योग रहेको छ आहार विहारको योग अलिकति बढी मात्रामा रहेका कारणले अलिकति आहार विहारमा चाहिँ तपाईँले ध्यान पुर्याउनै पर्ने हुन्छ स्वास्थ्यमा अलिकति समस्या निम्तन सक्छ तथापि तपाईँको अपरान्नको समय भने आत्मविश्वास बढेर जाने देखिन्छ आत्मविश्वास तपाईँलाई बढ्ने एउटा समयका रूपमा पनि आजको दिनमा देखिन्छ तपाईँले केही शुभ समाचार प्राप्त गर्न सक्नुहुनेछ र रोकिएका काम बन्ने अवस्था पनि तपाईँको सृजना हुन्छ अपरान्हको समयमा जसले गर्दा तपाईँ उमङ्गित हुनुहुनेछ हर्षित हुनुहुनेछ र आनन्दित भएर जानुहुनेछ तपाईँले विशेष गरेर शिक्षाको क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्ने भावनाको विकास भएर जानेछ विद्या बुद्धि र विवेकका क्षेत्रमा अत्यन्तै शुभदायक समय छ विद्यार्थीवर्गहरूले आज अत्यन्तै शुभ नतिजा प्राप्त गर्न सक्ने समय पनि छ रोजगारीमा लाग्नेहरूले त्यत्तिकै शुभदायक सफलता प्राप्त गर्ने देखिन्छ भने व्यापारिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि अत्यन्तै त्यो रोकिएका काम बन्ने भएका कारणले लगानी गरेका कुराहरू अब उठ्ने समय रहेको देखिन्छ आज ओम गम गणपत नमह भन्ने मन्त्र उच्चारण गर्ने अथवा गणेशजीको स्मरण गर्ने र विशेष गरेर तपाईँले आज दुध वा दुधका परिकारहरूलाई सेवन गरेर आफ्नो कुनै पनि कार्यको शुभारम्भ गर्नुहुनेछ साथै तपाईँले आज पहेँलो या हरियो रङलाई प्राथमिकता दिएर पनि आफ्नो दिनचर्या अगाडि बढाउन सक्नुहुनेछ यो त रह्यो वृश्चिक राशिका महानुभावहरूको आजको दिन के कसरी व्यथित हुन्छ भन्ने बारेमा जानकारी आउनु दर्शकबिन राशिफलकै क्रममा नवम राशि धनु राशिका बारेमा चर्चा गरौँ अबको क्रममा धनु राशि पहिलेको सम्झौताले अप्ठ्यारो पार्ने समय रहेको छ पहिला गरिएका सम्झौताहरू तपाईँलाई अलिकति अप्ठ्यारो पार्न सक्छन् तसर्थ ती कुराहरूमा तपाईँ अलिकति विवादमा फस्ने अवस्था पनि रहेको छ त्यसमा अलिकति सावधानी अप्नाएर तपाईँ अगाडि बढ्नु उपयुक्त हुन्छ अरूको व्यवहारले तपाईँलाई अलिकति अप्ठ्यारोमा पुर्याउँछ अथवा आफ्ना इष्टमित्र भनिएका अथवा नजिकका मित्र भनिएका व्यक्तिहरूबाट पनि तपाईँले अलिकति धोका पाउने योग रहेको छ आफ्नो विषयलाई आफ्नो कार्यलाई तपाईँले गोप्य राख्दा नै आजका लागि शुभदायक समय देखिन्छ त्यसै गरेर भेटघाटको योग पनि छ नवीन मित्र मिलनको योग पनि रहेको छ र त्यसमा तपाईँ अलिकति अलमलमा पर्ने र जसका कारणले गर्दा आफ्ना कार्यहरू अझ रोकिने अवस्था पनि सृजना हुन्छ तसर्थ के छ भन्दा नवीन कार्य चाहिँ प्रारम्भ नगर्दा नै आजको लागि तपाईँको लागि अर्थपूर्ण हुन्छ नवीन कार्यभन्दा पनि पहिलेदेखि गरिरहेका कार्यलाई नै तपाईँले प्राथमिकता दिनुहोस् चाहे विद्याका क्षेत्रमा लागेका व्यक्ति हुनुहुन्छ चाहे व्यापारका क्षेत्रमा अथवा नोकरीका क्षेत्रमा हरेक क्षेत्रमा लागेका व्यक्तिहरूले राजनीतिका क्षेत्रमा जुन क्षेत्रमा लागे तापनि तपाईँले प्रारम्भदेखि चालेका कदमहरूलाई नै निरन्तरता दिनुहोस् नवीन पाटोमा चाहिँ आज प्रारम्भ नगर्दा नै शुभ हुन्छ तथापि कुनै क्षेत्रमा लाग्ने परेको अवस्थामा ओम ओम् बुदाय नम भन्ने मन्त्र कम्तीमा पनि सत्ताइस पटक उच्चारण गरेर आफ्नो दिनचर्यालाई तपाईँले प्रारम्भ गर्न सक्नुहुनेछ यसबाट तपाईँले शुभफल प्राप्तिको योग पनि रहेको देखिन्छ यो त रह्यो धनु राशिका महानुभावहरूको आजको दिन के कसरी व्यथित हुन्छ भन्ने बारेमा जानकारी दर्शकबिन राशिफलकै क्रममा अब सुनौँ मकर राशि कमजोर मानसिकता बढ्ने देखिन्छ तपाईँ महानुभावहरूको आजको दिनमा अलिकति कमजोर मानसिकता बढेर जाने देखिन्छ तथापि अपरान्नको समयमा रोकिएका कामहरू बन्ने समय रहेको छ नयाँ का काम, नया काम तपाईँले प्रारम्भ गर्ने योग पनि रहेको छ नवीन क्षेत्रमा तपाईँ प्रवेश गर्नका लागि एउटा उपयुक्त समय पनि हो तथापि तपाईँले आत्मविश्वासलाई पनि बढाउनु पर्ने देखिन्छ आत्मविश्वासमा अलिकति गिरावट आउने भएका कारणले चन्द्रमाको अलिकति स्तुति गर्न सक्नुहुनेछ अथवा शिवजीको स्तुति गर्न सक्नुहुनेछ जस त्यसले गर्दा तपाईँको एउटा आत्मबलमा वृद्धि भएर जाने देखिन्छ र विशेष गरेर आजको दिनमा हरियो रङलाई तपाईँले प्राथमिकता दिन सक्नुहुनेछ इष्ट देवताको कामना गर्न सक्नुहुनेछ अलिकति स्वास्थ्यमा पनि समस्या आउन सक्छ मानसिक झैझमेला तपाईँलाई सिर्जना हुनसक्छ केही नजिकका व्यक्तिबाट तपाईँलाई मुद्दामाविला जस्ता कुराहरूमा फसाउन सक्छन् यसबाट तपाईँले आफ्नो बोलीमा संयमता अप्नाउनुहोस् आफ्नो व्यवहारमा संयमता अप्नाएर आफ्नो दिनचर्यालाई अगाडि बढाउन सक्नुहुनेछ जसबाट तपाईँ अगाडि बढ्नका लागि सहजीकरण हुने गर्दछ र तर यो त रह्यो मकर राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी दर्शकबिन राशिफलकै क्रममा एघारौँ राशि अबको क्रममा कुम्भ राशि कुम्भ राशि हुने तपाईँ मानवभावहरूले उद्योग व्यापारमा विशेष फाइदा गर्ने योग छ औद्योगिक क्षेत्रमा तपाईँले लगानी गर्न सक्नुहुनेछ तत् क्षेत्रबाट धेरै मात्रामा तपाईँले लाभ वा फाइदा प्राप्त गर्न सक्नुहुनेछ विशेष योजना यदि बनाउँदै हुनुहुन्छ अथवा क्षेत्रमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने त्यो कुरालाई तपाईँले गोप्य राख्न सक्नुहुन्छ विशेष योजनालाई तपाईँले सावधानीपूर्वक आफैले मनमा मात्रै राखेर तपाईँ अगाडि बढ्दाखेरि शुभदायक हुने देखिन्छ र सो अलिकति तपाईँले बेसुरमा वचन दिने बानीले अलिकति पछु पर्नुहुनेछ है अलिकति अरूलाई लहै लहैमा लागेर कुनै पनि कुरालाई सामान्य कुरा विशिष्ट कुरालाई पनि सामान्य सोचेर तपाईँले अलिकति वचन दिने कारणले गर्दाखेरि तपाईँ अलिकति पछाडि पर्ने योग पनि रहेको छ विशेष गरेर विद्या बुद्धि र विवेकमा लाग्नेहरूलाई अलिकति विस्मरणको योग देखिन्छ अलिकति सम्झन सक्ने क्षमता अलिकति घटेर जाने देखिन्छ तसर्थ बुद्धको स्मरण गर्न सक्नुहुनेछ अघि मैले भने जस्तै विशेष गरेर पञ्च मुखे रुद्राक्षको धारण गर्न सक्नुहुनेछ विशेष गरेर आजको दिनमा माछा मासु इत्यादि खानु भएन भने विद्यार्थीवर्गहरूले विशेष गरेर अध्ययनमा फाइदा बटुल्न सक्नुहुनेछ त्यस्तै व्यापारमा लाग्नेहरूले पनि यदि फाइदाको योजना गराउन चाहनु भएको छ भने आज दही वा दहीका परिकारहरू तपाईँले सेवन गर्न सक्नुहुनेछ र आफ्नो कार्य प्रारम्भ गर्न सक्नुहुनेछ नोकरीमा लाग्नेहरूका लागि पनि आज उत्तम नै समय रहेको देखिन्छ र यो त रह्यो कुम्भ राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी आउनुहोस् तर सबै राशिफलकै क्रममा बाह्रौँ राशि यानि कि अन्तिम राशिका बारेमा चर्चा गरौँ मेन राशि समयको गतिलाई तपाईँले पर्ने देखिन्छ समय अथवा समयअनुसार तपाईँ अलिकति चल्नुपर्ने हुन्छ आफूले प्रारम्भदेखि गरेका कार्यहरूलाई मात्रै निरन्तरता दिएर तपाईँले सफलता प्राप्त गर्ने देखिँदैन दे नवीन पाटोमा नवीन क्षेत्रमा पनि तपाईँ प्रवेश गरेर क्षेत्रमा आफूलाई अभ्यस्त बनाउँदै अगाडि लानुभयो भने तपाईँ सफलतातर्फ हुनु हुने देखिन्छ विशेष गरेर गुरुजन वा आफ्ना आदर्श व्यक्ति भनिएकाहरूको तपाईँले साथ सहयोग लिएर अगाडि बढ्नुपर्ने देखिन्छ उहाँहरूलाई मानेर तपाईँ अगाडि बढ्दाखेरि शुभदायक समय देखा पर्दछ विशेष गरेर मिन राशि हुने तपाईँ महानुभावहरूले आफ्नो कार्य गर्दाखेरि अलिकति बृहस्पति वा गुरुको स्मरण गर्न सक्नुहुनेछ अथवा बगलामुखीको स्तुति गरेर पनि तपाईँले आफ्ना कार्यहरूलाई प्रारम्भ गर्न सक्नुहुन्छ विद्या बुद्धि र विवेक का क्षेत्र भने शुभदायक रहेको छ विद्यार्थीहरूले प्रचुर मात्रामा राम्रो नतिजा प्राप्त गर्न सक्नेछन् भने अध्ययनतर्फ पनि लगाव अनि मन बढेर जाने देखिन्छ त्यसै गरेर व्यापारिक क्षेत्र पनि शुभदायक रहेको छ तथापि के छ समयको गतिलाई भने तपाईँले पछ्याउनु बिर्सनु हुँदैन नोकरीमा लाग्नेहरूका लागि केही असहज परिस्थिति सिर्जना हुनसक्छ तथापि तपाईँले आज कुनै पनि कार्य गर्दाखेरि ओम बुम बुदाय न भन्ने मन्त्र उच्चारण गरेर आफ्नो कार्यलाई निरन्तरता दिनुभयो भने तपाईँका ती असहज परिस्थिति पनि सहजतातर्फ रूपान्तरण भएर जाने देखिन्छन् स्वास्थ्यमा केही असामाञ्जस्यता अथवा अस्वाभाविक अवस्था सृजना हुनसक्छ अलिकति सावधानी अप्नाउनुहोस् आहार विहारमा अलिकति ख्याल गर्नुहोस् तर तथापि सन्तान पक्षबाट भने तपाईँका लागि शुभदायक समय रहेको छ यो त रह्यो मिन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी आउनुहोस् दर्शक मिन राशिफलपछि हामीले विशेषतः वास्तुटिप्सलाई समाविष्ट गर्ने गर्दछौँ आजको वास्तु टिप्समा मैले एउटा विषय हो एउटा विषय जहिले पनि हामी बेसारका बारेमा चर्चा गर्छौँ नुनका बारेमा चर्चा गर्छौँ अन्य वनस्पतिहरूका बारेमा चर्चा गर्ने गर्दछौँ तर जसले व्यक्तिको जीवनलाई परिवर्तन गराउनका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ तर त्यसलाई कसरी राख्ने कसरी व्यवस्थित बनाउने यो कुरा चाहिँ जोडिन्छ वास्तुशास्त्रसँग तर आज म अलिकति फरक विषयलाई जोड्दैछु वास्तुशास्त्रमा नै तर केही एउटा यस्तो सामग्री हो जसले हाम्रो जीवनलाई काया कायाप्लट गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ अथवा धेरै परिवर्तन ल्याउन सहयोग पुर्याइरहेको हुन्छ त्यो हो एउटा वस्तु हो फिटकिरी जसलाई फिटकिरीलाई हामीले जीवनमा सहज रूपले प्रयोग गर्न सक्यौँ भने यो सर्वौषधि हो बेसार भन्दा पनि अझ बढी महत्त्वपूर्ण विशिष्ट वस्तुका रूपमा फिटकिरीलाई लिन सकिन्छ यो स्वास्थ्यका दृष्टिकोणबाट भाइ वैज्ञानिक दृष्टिकोणबाट अन्य दृष्टिकोणबाट मात्रै नभएर ज्योतिषशास्त्रीय र वास्तु दृष्टिकोणबाट पनि अत्यन्तै शुभदायक चिज रहेको छ यो एउटा चर्मरोग अथवा छालाको रोग मात्रै अन्त्य गर्ने नभएर वास्तु अथवा पोजिटिभ भाइब्रेसन ल्याउनका लागि हामी बसिरहेका ठाउँमा यसको महत्त्वपूर्ण भूमिका रहन्छ विशेष गरेर हामीले फिड्किएको प्रयोगबाट धेरै धन आर्जन गर्न चाहन्छौँ भने के गर्ने त धेरै बढीभन्दा बढी आम्दानी बढाउन चाहन्छौँ हरेक व्यक्तिको चाहना हुन्छ धन सम्पत्ति दौलतबाट पूर्ण हुनका लागि तर फिटकिरीको सही सदुपयोग गर्न हामीले जानिरहेका हुँदैनौँ अब त्यो सामान्य विषयमा पनि यत्रो धेरै गुण हुन्छ र भन्ने मानसिकता हामीले पालिरहेका हुन्छौँ तथापि यो भित्र धेरै मात्रामा प्रचुर मात्रामा गुण लुकिरहेको हुन्छ तथापि तपाईँले नित्य नहुनुहुन्छ अथवा नुहाउनु पनि एउटा सत्मार्गतर्फ लाग्नु हो अथवा समृद्धितर्फ लाग्नु हो अथवा आय आमदानको राम्रो बाटो खोल्नु हो तर हामीले नुहाउँदै गर्दाखेरि नुहाउने पानीमा फिटकिरी मिसाउनु पर्ने हुन्छ यदि सेट गरिएकै धाराहरू छ अटोमेटिक त्यसरी नै पानी आउने छ भने हामीले बाल्टीमा पानी थापेर त्यसमा फिटकिरी राख्नुपर्छ केही पाउन केही गुमाउनु नै पर्छ त्यो बाल्टीमा पानी थापिसकेपछि त्यसमा फिटकिरीका टुक्रा राखेर हामीले नीति नुहाउन सक्यौँ भने त्यसले आर्थिक रूपमा ठुलो आम्दानी बढाएर लैजान्छ त्यति मात्रै होइन तपाईँको शरीरको चमक पनि बढाएर लिएर जान्छ शरीरमा कान्ति बढाउँछ छालाको चा, रोगहरू तपाईँको निर्मूल पारेर लैजान्छ भने तपाईँको विभिन्न किसिमका दोषहरू हरण गरेर लैजान्छ आर्थिक उन्नति अथवा लक्ष्मीलाई खुसी बनाउने कार्य चाहिँ त्यसबाट हुने गर्दछ अब यस्तो विषयवस्तु हामीले थाहा पाइसकेपछि यसलाई विलम्ब नगरौँ आजैदेखि यसलाई प्रारम्भ गर्न सक्छौँ यसलाई प्रयोग गरेर मात्रै हेरौँ तपाईँको जीवनमा ठुलो परिवर्तन आउने देखिन्छ अस् अर्को कुरा हो धेरै बालबालिकाहरू रोइरहेका हुन्छन् कराइरहेका हुन्छन् दिनभरि खेलिरहेका हुन्छन् तर साँझमा रोइरहेका हुन्छन् हामी अस्पताल लैजान्छौँ उपचारतिर लाग्छौँ तर डक्टरले केही छैन सामान्य छ ने भनेर पठाइदिइरहेका हुन्छन् तथापि बच्चालाई ठिक हुँदैन उनीहरू साँझमा सधैँ रोइरहेका हुन्छन् यस समस्याबाट कसरी निर्मण यसको पनि अचुक औषधि फिटकिरी नै हो त्यसलाई हामीले बालकहरू सुत्ने सिरानी मुनि राखेको फिटकिरीको टुक्रालाई हामीले बालकहरू सुत्ने सिरानी मुनि राखिदिन सक्यौँ भने त्यसले पनि ठुलो मात्रामा परिवर्तन ल्याउन सक्छ र सामान्य विषयमा पनि उनीहरू अलिकति थकित हुने अथवा झिझाट मान्ने त्यो किसिमको भाइब्रेसन त्यहाँबाट हटेर जान्छ र बालकहरू शान्त किसिमको स्वभावमा परिणत हुन्छन् उनीहरूको स्मरण शक्ति पनि बढेर जान्छ र स्वास्थ्य अवस्था पनि मजबुत भएर जाने कुरा वास्तुशास्त्रमा उल्लेख गरिएको देखिन्छ त्यसै गरेर घरमा शुभ कुरा मात्रै आउन समृद्धि मात्रै आउन पनि हामीले एउटा खचौरामा फिटकिरीलाई राख्न सक्छौँ त्यो फिटकिरी राखेको ठाउँ चाहिँ तर कसैले पनि देख्नु हुँदैन नभए आगन्तुक कुनै पनि पाहुनाले त्यो देख्नु हुँदैन अर्को कुरा विचारणीय कुरा छ दर्शकबिन के भन्दा त्यो कचौरा कहिले पनि छोप्नु हुँदैन फिटकिरी जो कि बाहिर खुला होस् कचौराभित्र है त्यो छोपिएको बन्द हुनु हुँदैन जसले त्यसले एउटा भाइब्रेसनको काम गर्न पाओस् त्यहाँभित्र भएर रुमभित्र तर त्यो कुरा चाहिँ नभएगन त्यो व्यक्तिहरूले देख्नु हुँदैन र कसैलाई पनि थाहा नदिइकन तपाईँले त्यसलाई परिवारकै सदस्यहरूलाई पनि जानकारी नदिइकन तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ जसले धन दान धान्य ऐश्वर्य रोग हरेक कुराहरू निर्मूल गर्नका लागि महत्तम भूमिका निर्वाह गरिरहेको हुन्छ यो त रह्यो वास्तुशास्त्रसँग सम्बन्धित जानकारी दर्शकबिन हामी राशिफलसँग जोडिन्छौँ वास्तुशास्त्रसँग जोडिन्छौँ र रत्नविशेषसँग पनि हामी जोडिने गर्छौँ आगामी अङ्कहरूमा रत्नलाई पनि हामीले जोड्ने गर्दछौँ तपाईँहरूको फललाई पनि हामीले दैनिक अथवा प्रत्येक साप्ताहिक रूपमा शनिबारका दिन तपाईँहरूको जन्ममिति जन्म समय जन्मस्थान इत्यादि आदि टिपेर हामीले हाम्रो स्टुडियोको फोन नम्बरमा तपाईँहरूले सम्पर्क गरेर सिधै आफ्नो बारेमा तपाईँले जानकारी राख्न सक्नुहुनेछ यो सेवा सुविधा पनि बागमती टेलिभिजनको एक भाग्यदर्शन कार्यक्रममा रहेको जानकारी गराउन चाहन्छु दर्शकबिन राशिफलले जे जस्तो भने तापनि अनि त्यस पछाडि आफ्नो वास्तु कुरालाई अलिकति बढी प्राथमिकता दिएर तपाईँले आफ्नो दिनचर्यालाई अगाडि बढाउनुहोस् आफ्नो कर्मण्यवाधिकार यस्तो माफले सुखदा चाना भन्ने गीताको अमृतवाणीलाई अनुकरण र अनुसरण गर्दै अगाडि बढ्नुहोस् तपाईँको दिन सार्थक अनि अर्थपूर्ण भएर जानेमा कुनै शङ्का छैन भन्दै म ज्योतिष आचार्य यस कार्यक्रम प्रस्तुत माधव भूषाल विदा हुन चाहन्छु साथसाथै प्राविधिक कक्षका साथीहरू पनि कार्यक्रमबाट ओझेल पर्ने जानकारी गराउँदछु हार्दिक नमन तपाईँहरूको जय होस् मङ्गल होस् शुभ होस्